राप्रपाको एकता महाधिवेशनमा नेतृत्व चयनका लागि अन्तत चुनावमा गएको छ नयाँ नेतृत्वको लागि अध्यक्षमा दुईजनाको उम्मेदवारी परेको छ लामो फुट र जुटको इतिहास बोकेको राप्रपा एकता महाधिवेशनमा नै चुनावमा होमिएपछि फेरि राप्रपा एक नहुने हो कि भन्ने आशंका उब्जिन थालेको छ एक रिपोर्ट हिन्दू राष्ट्र तथा राजसंस्था पुनर्स्थापना र सङ्घीयताको खारेजीको एजेन्डा लिएर अगाडि बढेको राप्रपाले जारी एकता महाधिवेशनबाट नयाँ नेतृत्व पाउँदैछ जसका लागि अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेनको उम्मेदवारी परेको छ उनीहरूले आफ्नो प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन् थापाको प्यानलबाट उपाध्यक्षमा बुद्धिमान तामाङ विक्रम पाण्डे ध्रुवहादुर प्रधान र रोशन कार्की उम्मेद्वार छन् महामन्त्रीमा भास्कर भद्रा भुवन पाठक र कुन्ती कुमारी साई चुनाव लड्दैछन् मनोनयन दर्तापछि प्रतिक्रिया दिँदै अध्यक्षका उम्मेद्वार कमल थापाले रापरपाको एकता कायम गर्न रापरपालाई देशको अग्रणी पार्टी बनाउन हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना गर्न आफूले उम्मेदवारी दिएको बताएका छन् यो सङ्कटबाट देश मुक्त तुल राष्ट्रीयता को संरक्षण प्रजातंत्र को सुदृढ़ीकरण और आर्थिक समृद्धि को लक्ष्य हासिल निमित्त प्रयास करने यही हम मुख्य उद्देश्य यता डाक्टर प्रकाशचन्द्र लोहानीको साथ पाएका राजेन्द्र लिङ्गदेनले पनि आफ्नो उम्मेद्वारी दर्ता गराएका छन् लिङ्गदेन प्यानलको उपाध्यक्षमा विक्रम पाण्डे दिलविकास राज भण्डारी रामचन्द्र राई र रा लीला श्रेष्ठ उम्मेद्वार बन्ने भएका छन् महामन्त्रीमा धवल शमशेर राणा श्याम तिमसेना र रेखा थापा उम्मेद्वार छन् तर पूर्व मन्त्री समेत रहेका विक्रम पाण्डे कतै पनि नखुल्दा दुवै समूहले आफ्नो प्यानलमा नाम समावेश गरेका छन् प्यानल सहितको उम्मेद्वारी दर्तापछि राजेन्द्र लिङ्गदेनले देशको जटिल प्रयासबाट निकास निकाल्न र रापरपाको एजेन्डालाई कार्यान्वयन गर्न आफूले उम्मेद्वारी दिएको बताएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दा समेत राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्क्रियता राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोरीको कारण खतरामा पर्यो त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवन सुरक्षित गर्न सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको राज संस्था हिन्दू राष्ट्रको मुद्दालाई सुनिश्चित गर्न सुरक्षित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन अपरिहार्य ठानेर मैले उम्मेदवारी दिएको छु प्यानल बाहेकबाट उपाध्यक्षमा जगतप्रसाद गौचन र दुर्गा श्रेष्ठको उम्मेद्वारी परेको छ कुनै बेला अध्यक्ष कमल थापालाई साथ दिएका लिङदेन उनीको विरुद्धमा चुनावी मैदानमा उत्रिँदा नेता तथा कार्यकर्ता भने अलमलमा परेका छन् तर महाधिवेशन प्रतिनिधि भएर विभिन्न जिल्लाबाट आएका प्रतिनिधिले भने अब युवा शक्तिको खाँचो औँल्याएका छन् अबको पार्टीको एउटा नयाँ नेतृत्व पनि युवाले लियो भने बिल्कुलै राप्रपा एउटा अग्रणी शक्तिको रूपमा चाहिँ स्थापित हुन्छ एउटा देशकै वैकल्पिक शक्तिको रूपमा स्थापना हुन्छ किनभने हाम्रो सिद्धान्त एजेन्डा पार्टीको मिसन भिजनै अरू पार्टीभन्दा अलिकति फरक भएको कारणले गर्दाखेरि का चाहिँ विशेष गरी चाहिँ युवा नेतृत्व आउनुभयो भने बिल्कुलै त्यहाँबाट चाहिँ केही न केही चेन्ज आउँछ रापरपामा रहेका तीन अध्यक्षमध्ये डाक्टर प्रकाशचन्द्र लोहानी र पशुपति शमशेर जवरा अध्यक्षको दौड़बाट पन्छिएपछि अध्यक्षमा दुईजनाको मात्र उम्मेद्वारी परेको हो त्यसबाहेक यो महाधिवेशनले चार उपाध्यक्ष तीन महामन्त्री र एक सय एकचालिसजनाको नयाँ केन्द्रीय नेतृत्व चयन गर्नेछ उम्मेदवारी प्रक्रिया सकेको रापरपाको निर्वाचन समितिले भोलि शनिबार बिहान आठ बजीबाट मतदानको काम गराउनेछ रापरपाले मङ्सिर पन्ध्रदेखि सत्र गतिसम्म महाधिवेशनका लागि तोकेको समयभन्दा एक दिन लम्बिएको छ